र यो ग्यालेक्सी प्रदेश न्यूज सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ सुरुवातमा हेडलाइन्स राजीनामा दिनो <ALEX> नौ मानेपछि प्रदेश दुईका का उद्योग पर्यटन तथा वन मन्त्री राय पदमुक्त एकीकृत समाजवादीलाई सरकारमा ल्याउने मुख्यमन्त्री रावतको तयारी एमालेका सांसद उपस्थित नभएपछि प्रदेश एकको सभा बैठक भोलिसम्मका लागि स्थगित मुख्यमन्त्री राईले विश्वासको मत लिने कार्यसूची प्रभावित प्रणाली प्रदेशमा सत्ता गठबन्धनभित्रै असन्तुष्टि मुख्यमन्त्री शाहीले दुई साता पनि मन्त्रीमण्डल विस्तार गर्न सकेनन् पर्यटकीय नगरी पोखराका सडक असुरक्षित भन्दा बढी चोक भएको महानगरमा छैन एउटा पनि ट्राफिक लाइट जेब्रा क्रसिङमै मारिन्छन् पैदल यात्री र हिउँदे बालीका लागि रासायनिक मल नपाएपछि बर्दियाका किसान चिन्तित असोजदेखि नै डिएपी मल नआएको कृषि सामग्री कम्पनीद्वारा जानकारी प्रदेश दुईका उद्योग पर्यटन तथा वनमन्त्री मन्त्री राम नरेश राई बर्खास्त भएका छन् मुख्यमन्त्री लालबाबु रावतको सिफारिसमा मन्त्री राईलाई आज प्रदेश प्रमुख हरिशङ्कर मिश्रले पदमुक्त गरेका हुन् मुख्यमन्त्री रावतले दुई दिन अघि नै राईलाई राजीनामा दिन निर्देशन दिएका थिए राईले राजीनामा नदिएपछि मुख्यमन्त्रीले बर्खास्त गरेका हुन् प्रदेश दुई सरकारमा निकपा एकीकृत समाजवादीलाई सहभागी गराउने मुख्यमन्त्रीको तयारी छ एकीकृत समाजवादीलाई उद्योग पर्यटन तथा वन सहित सरकारमा सहभागी गराउने बताइएको छ राय जनता समाजवादी पार्टीबाट मन्त्री भएका थिए प्रदेश एकका प्रदेशसभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको छ नेकपा एमालेका सांसद बैठक उपस्थित नभएपछि बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको हो आज मुख्यमन्त्री राजेन्द्र राईले विश्वासको मत लिने कार्यसूची थियो बैठक भोलि बिहान साढे एघार बजेका लागि बोलाइएको छ गत कार्तिक सोह्र गते पाँच दलीय गठबन्धनका तर्फबाट कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका नेता राई मुख्यमन्त्री नियुक्त भएका थिए विश्वासको मत लिए लगतै सरकार विस्तार गर्ने राईको तयारी छ राईले आइतबार विश्वासको मत सम्बन्धी प्रस्ताव सचिवालयमा दर्ता गराएका थिए तिरानब्बे प्रदेशसभा सदस्य रहेको प्रदेशसभामा हाल बयानब्बे सदस्य मात्र छन् विश्वासको मतका लागि राईलाई सडचालिस मत आवश्यक पर्छ सत्ता गठबन्धनमा रहेका दलसँग पचास सांसद रहेकाले उनले विश्वासको मत पाउने निश्चित जस्तै छ सरकारमा सहभागी पाँच दलले मुख्यमन्त्री राईलाई विश्वासको मत दिन हिजै विप जारी गरिसकेका छन् कर्णाली प्रदेश सरकारले नयाँ मुख्यमन्त्री पाएको दुई साता पुग्दा पनि मन्त्री परिषद विस्तार हुन सकेको छैन आठ सदस्यीय मन्त्रीमण्डल मुख्यमन्त्री जीवनबहादुर शाहीको काँधमा छ समिति अनुसार तत्कालीन मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले सत्ता हस्तान्तरण गरेपछि कार्तिक सोह्र गते कर्णाली प्रदेशको दोस्रो मुख्यमन्त्रीका रूपमा जीवनबहादुर शाहीले शपथ लिएका थिए शाहीले मुख्यमन्त्रीको रूपमा शपथ लिए पनि गठबन्धनका अन्य दलसँग सहमति नहुँदा मन्त्री परिषद मन्त्रीमण्डल विस्तारलाई लिएर मुख्यमन्त्री शाहीको आलोचना भइरहेको छ प्रमुख प्रतिपक्षी नेकपा एमाले मुख्यत सरकारको आलोचना गरिरहेको छ जसरी केन्द्रमा अठासी दिनसम्म मन्त्रीमण्डल विस्तार हुन सकेन कडाली प्रदेशमा पनि यसैको निरन्तरता भएको भन्दै एमाले आरोप लगाएको छ यो गठबन्धनको नाममा यो गठजोड छ यो गठजोड कुनै राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि नभइकनै कोही विकास निर्माण नेपाली जनताको समृद्धिको लागि नभइकनै खालि सत्तास्वार्थ लागि बनेका गठबन्धनहरू यस्तै हुन्छन् मन्त्री परिषद विस्तारलाई लिएर सहयात्री दलहरूले भने प्रक्रियागत रूपमा जाँदा केही ढिलो भए पनि केही दिनमै मन्त्री परिषद विस्तार भएर नियमित काम अघि बढ्ने बताएका छन् नेपाली कङ्ग्रेससँग सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले सहज रूपमा सरकार अघि बढ्ने बताएका छन् मन्त्री परिषद विस्तारबारे यसअघि भएको सम्झौता र छलफल अनुसार अघि बढ्ने उनीहरूले बताएका छन् सरकार सञ्चालनमा असजिलो हुँदैन अप्ठ्यारो हुँदैन हामी चाहिँ सहज रूपमा सरकारलाई अगाडि बढाउन सक्छौँ सत्ताको नेतृत्व गरेको दल नेपाली कङ्ग्रेसले भने तिहार छठ पर्व लगायतको चाडबाडका कारण सत्ता सहयात्री दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीसँग प्रत्यक्ष छलफल हुन नपाउँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताएको छ नेताहरू पनि तिहार काठमाडौँ के भयो भने हाम्रो पूर्व मुख्यमन्त्री नेकपा माओवादीको दलको नेता उहाँ चाहिँ बिरामी पर्नुभयो अहिलेसम्म राम्रोसँग सन्चो छैन दैनिक घन्ट्याङमै हुनुहुन्छ उहाँले आफूले बोल्न नसके पनि घर परिवारबाट चाहिँ यो भयो भन्ने भन्ने कुरा आइरहेछ त्यो अवस्थाले हो कुनै चाहिँ त्यो गर्न नसक्ने अर्को भन्ने कुरा पनि होइन मुख्यमन्त्री शाहीले प्रदेश सरकारका प्रमुख कानुनी सल्लाहकारको रूपमा रहने मुख्य न्यायाधिवक्ताको रूपमा अधिवक्ता ध्रुव कुमार श्रेष्ठलाई नियुक्त गर्न बाहेक दुई सातासम्म अन्य काम गरेका छैनन् मुख्यमन्त्री शाहीलाई संवैधानिक व्यवस्थाअनुसार तीस दिनभित्र विश्वासको मत लिनुपर्ने चुनौती पनि छ क्यामरामा विकास खत्री र सहकर्मी बसन्त भण्डारीका साथमा सुदीप पुरी ग्यालेक्सी फोके सुर्खेत पर्यटकीय नगरी पोखरा महानगरपालिका देशकै व्यस्तमध्ये दे एक सहर हो पोखराका दैनिक दुई लाख सवारी साधन गुड्छन् मुख्य चोकहरू नै पचासभन्दा बढी छन् तर सुन्दा आश्चर्य लाग्न सक्छ पोखरा महानगरभित्र एउटा पनि ट्राफिक लाइट छैन स्मार्ट सिटी बनाउने भनिँदै आएको यो महानगरपालिकाका चोकमा सिसी क्यामराज पनि छैनन् सडकका जेब्रा क्रसिङमै पैदल यात्रु मारिन्छन् तर सवारी साधन पक्राउ पर्दैनन् यसले पोखराका सडक असुरक्षित बनिरहँदा पनि महानगरपालिकाको असंवेदनशीलतालाई उजागर गर्छ मुख्य सडक र जेब्रा क्रसिङमा मृत्यु हुने पैदल यात्रुको सङ्ख्यामा बन्नुले पनि पोखराको सडक कति असुरक्षित छ भन्ने दर्शाउँछ गत वर्ष कास्कीमा सवारी दुर्घटनामा परेर ज्यान गुमाउनेको सङ्ख्या अडतिस थियो त्यसमध्ये करिब बिस प्रतिशतको मृत्यु जेब्रा क्रसिङमा भएको छ यो वर्ष पनि वैशाख यताका सात महिनामा सडक दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या एक्काइस पुगिसकेको छ यो वर्ष पनि सडक दुर्घटनामा जेब्रा क्रसिङमा मृत्यु हुनेको सङ्ख्यामा कमी आएको छैन स्थानीयहरू सडकमा निगरानीका लागि सिसिटिभी क्यामेरा नहुनु ट्राफिक लाइट नहुनु र प्रहरीको कमजोर उपस्थिति दुर्घटना हुनुको कारण बताउँछन् पहिला चाहिँ पुलिस प्रशासनले पनि हेरिरहेको छैन अनि दोस्रो कुरा जो सम्बन्धित यो स्थानीय सरकार छ नि उसले पनि हेर्न पर्ने कुरा हुन्छ यहाँ चाहिँ अब सिसी क्यामेरा राख्नुपर्ने प्रहरी प्रशासनले राख्न पर्ने अब सिसी क्यामेरा त छ टोल टोलभित्र अब टोलहरूले चाहिँ क्यामेरा ल्याएको छ तर चाहिँ को महत्वको बारेमा ट्राफिक कार्यालयले जनचेतना कार्यक्रम धर्जालाई दिनुपर्ने हो एक नम्बर तापनि गाडीवाला र भन्नु गाडीवाला र जेब्रो कस्मीर भएको एरियामा मान्छे त्यो क्रस गरेको बेलामा उनीहरू अनिवार्य त्यहाँ रोक्ने देखा बनाइदिएछ सडनले त्यहाँ रोक्दै रोक्दैन भाइटिकाको भोलिपल्ट भएको शुभम खनाल मृत्यु होस् वा सरस्वती पराजुली धेरैको मृत्यु जेब्रा क्रसिङमा भएको पाइएको छ स्मार्ट सिटी बनाउँछु भनेर चुनाव जितेका महानगरका जनप्रतिनिधिले अहिले प्रतिबद्धता बिर्सिसकेका छन् बरु उल्टै उनीहरू दुर्घटनालाई जनताको चेतनासँग जोडेर हेर्छन् स्मार्ट सिटी चेतनासँग पनि भर पर्ने कुरा हो स्मार्ट सिटी साधन स्रोतको वृद्धिसँग पनि भेट हुने कुरा हो स्मार्ट सिटी स्वाभाविक रूपमा ट्राफिकहरूलाई व्यवस्थित गर्ने कुरा पनि यो सँगसँग जोडिएको कुरा हुन्छ नागरिकको ट्राफिक चेतना अभिवृद्धि गर्ने कुरा पनि जोडिएको हुन्छ र हामीले मैले अघि प्रारम्भमा जानकारी गराइसकेँ रोड डिभाइडर हामीले नराखेको भए अझ धेरै दुर्घटनाहरू हुन सक्थ्यो महानगरपालिकामा सडक दुर्घटना बढेको छ हरेक महिना जेब्रा क्रसिङमै मानिसको ज्यान गइरहेको छ सवारी दुर्घटना न्यूनीकरणका लागि सबैभन्दा पहिला सचेत नै रहनुपर्छ तर चोकहरूमा राखिने ट्राफिक लाइट र सिसिटिभी क्यामेरा पनि दुर्घटना न्यूनीकरणमा सहयोगी बन्नेमा ट्राफिक प्रहरीका साथै पोखरा महानगरका जनप्रतिनिधि स्पष्ट हुन जरुरी छ क्यामेरामा महेश ढुङ्गानाको साथमा उत्तम पौडेल ग्यालेक्सी फोके मुगुको सदरमुकाम गमगढीमा गए राति भएको भिजन आगो लागेबाट बाइस घरमा क्षति पुगेको छ राति करिब साढे एघार बजेदेखि लागेको आगोले बाइस घरमा क्षति पुर्याएको हो आगो लागि भएको एक घण्टाभित्रै प्रहरी सेना र स्थानीय आगो निभाउन जुटेका थिए नजिकै पानी उपलब्ध नहुँदा आगो निभाउन समस्या भएको थियो आगो थप फैलन नदिन केही घरहरू भत्काउनु परेको छ आगो लागिबाट घर क्षति भएकाहरू अहिले आफन्त र छिमेकीको घरमा आश्रय लिइरहेका छन् आगो निभ्याउने क्रममा केही स्थानीय सामान्य घाइते भएका छन् यसैबीच जिल्ला स्थित दैवी प्रकोप उद्धार समितिले आगोलागी पीड़ितलाई तत्कालै अत्यावश्यक राहत उपलब्ध गराउने निर्णय गरेको छ क्षतिपूर्तिका लागि भने संग्रह प्रदेश सरकारसँग आग्रह गरिने भएको छ प्रधानमन्त्री र मन्त्रीहरूले नै शिलान्यास गरेका पुल सडक लगायत विकासे आयोजना जताततै अलपत्र भेटिन्छन् पटक पटक राज्यका प्रमुख कार्यकारी पदमा पुग्दा पनि आफैले शिलान्यास गरेका विकासे आयोजनाप्रति फर्केर नजर लगाएको पाइँदैन आफूले शिलान्यास गरेका आयोजना बने कि बनेनन् भनेर खोजी पनि गरिँदैन तर फेरि अर्को आयोजना शिलान्यास हुन्छ त्यसैको एउटा उदाहरण हो उदयपुर र खोटाङ जोड्ने सुनकोशी नदीमा बन्दै गरेको पुल तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले दुई हजार चौहत्तर साल भदौ एकतिस गते उदयपुर र खोटाङ जोड्ने धाप्लाङ स्थित सुनकोशी नदीमा तामझामका साथ पक्की पुल शिलान्यास गरे नेपाली सेनाको एनए शून्य पाँच सात कल हेलिकप्टर चढेर आएका देउबाले शिलान्यास गरेको दृश्य स्थानीयको आँखामा अहिले पनि ताजै छ शिलान्यास गर्दै उनले भनेका थिए तीन वर्षमा पक्की पुल बन्छ तर चार वर्ष बित्यो अहिले पुल निर्माणाधीन स्थलमा दुईवटा पिलर मात्र उठाइएका छन् अब मेन समस्या भनेको त बिरामीहरू अब सुत्केरीहरू ल्याउँदाखेरि भयो बिरामी तार्दाखेरि यहाँसम्म त हाम्रो एम्बुलेन्सले ल्याउने भयो फेरि यहाँबाट लानु पऱ्यो पारी बोकेर अनि अब ढुवानी सामानहरू गर्दाखेरि दुई हजार त्रिहत्तर साल असार तिस गते ठेकेदार कम्पनी र नेपाल सरकारबीच दुई हजार छत्तर असार मसान्तभित्र सम्पन्न गर्ने गरी सम्झौता भएको थियो पुल बनाउने जिम्मा लिएको रसुवा स्वच्छन्द पप्पू जेबी काठमाडौँले हालसम्म पुलको काम पन्ध्र प्रतिशत मात्र सकेको छ बरु कोभिड नाइन्टिनका कारण ठेकेदार कम्पनीले बाहना बनाइरहेको सरकारी पक्ष बताउँछ आ, यो मितिसम्म म्याथ थपिदिने भन्ने के भन्छ नियम आयो होइन त्यस्तै दसौँ संशोधन आयो त्यस्तै कोभिडको लागि के भन्छ थप्ने भन्ने आयो अनि सेकेन्ड कोभिडको लागि थप्ने आयो होइन त्यो नियमहरूले नै समा के भन्छ समाएर कन्ट्र्याक्टरहरूले अलिकति के भन्छ नेग्लेजेन्सी गरेको देखिन्छ उदयपुरको त्रियुगा नगरपालिकाको धापलाङ र खोटाङको दक्षिणी गाउँपालिका बाराहा पोखरी लगायत क्षेत्रलाई सोझो यातायातले जोड्ने महत्त्वपूर्ण नाकाको पुल हो पुल नबन्दा घन्टौँको घुमाउरो बाटो प्रयोग गर्नुपर्ने स्थानीयको बाध्यता अहिले पनि छ पुल नबन्दा खोटाङको दक्षिण भेगमा विभिन्न उपभोग्य वस्तुको ढुवानीको लागत पनि महँगो छ स्थानीयले धेरै दुःख पाएका छन् तिनै देउबा अहिले प्रधानमन्त्रीको कुर्सीमा छन् तर उनलाई आफैले शिलान्यास गरेको पुलको विषयमा कुनै चासो र चिन्ता छैन अभिमन्यु लामिछाने ग्यालेक्सी फोके उदयपुर गाउँमा सिङ्गोदरबार विकास एकै साथ लैजाने उद्देश्यले राज्यको पुनर्संरचना भयो नागरिकको भावना अनुरूप विकासको गति छिटो होस् भनेर पालिकालाई अधिकार सम्पन्न पनि बनाइयो तर जनप्रतिनिधि र कर्मचारी संयन्त्रबीच देखा पर्ने मनमुटावले भने धेरै पालिकाको विकास निर्माणसँगै दैनिक काम कारवाही प्रभावित बनेको छ कतिसम्म भने, भने जनप्रतिनिधि र कार्यकारी प्रमुखले नै एकअर्काको अर्काको ज्यान लिनेसम्मको धम्की दिन थालेका छन् यसको पछिल्लो उदाहरण बनेको छ धनुषाको हंसपुर नगरपालिका हङसापुर नगरपालिका प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीचको विवादले गम्भीर मोड लिएको छ कर्मचारी परिचालनमा व्यवस्था गरेको भन्दै पालिका प्रमुख राम ज्ञान मण्डलले प्रमुख प्रशासकीय अधिकृत केशव कुमार अधिकारीलाई धम्की दिएपछि परिस्थिति जटिल बनेको हो पालिका प्रमुख मण्डलले आफूलाई दुर्व्यवहार गर्दै ज्यान मार्ने धम्की दिएको प्रशासकीय अधिकृत अधिकारीको आरोप छ यसरी चल्छ भने म चल्न दिँदिनँ अनि त्यसपछि आफ्नो दिन चाहिँ गर्न थाल भनेर चाहिँ उहाँले धम्की पूर्ण बिहान फोनमा दिनुभयो त्यसपछि अफिसमा आउने लगत्तै चाहिँ मेरो अफिसमा उहाँले तालसा लगाइदिनुभयो त्यो खोल्नु पनि भएन त्यसपछि उहाँले आफ्नो कोठामा बोलाएर अनि तपाईँको चार पाँचजना ठेकेदारलाई राखेर अनि त्यसपछि चाहिँ उनीहरूबाट चाहिँ एकदमै धाकधम्की पूर्णहरू पुरा गरेँ मसँग अनि हातापाई पनि गर्न खोज्यो नगर प्रमुखले प्रशासकीय अधिकृत अधिकारीलाई साउनमा हाजिरी समेत गर्न नदिएपछि अदालतको आदेश पर्खिनु परेको थियो प्रमुख मण्डलकै कारण काममा अप्ठ्यारो परेको उनको गुनासो छ नगर प्रमुख मण्डलले अधिकारी भने अधिकारीको आरोपको खण्डन गरेका छन् आफूले कुनै प्रकारको धम्की नदिएको भन्दै उनले निर्वाचित जनप्रतिनिधिलाई व्यवस्था गर्दै आफू खुसी निर्णय गर्न थालेपछि हस्तक्षेप गरेको बताएका छन् उहाँले आफै होइन मेरो अधिकारको यो क्षेत्र हो म किन मेयर साहेबलाई सोध्ने यस्तो अवस्थामा नगरपालिका चल्दैन नगरपालिका चलाउनुको लागि समन्वय र सहकार्य सबैसँग मिलेर होइन हामी निर्वाचित हुँदाखेरि हामी धेरै नगरवासीको सपना बोकेर आएको थियो कि तपाईँलाई विभिन्न सेवाहरू विकासको कामहरू राम्रोले गर्छु भनेर रा। तर जुन हिसाबले उहाँ गर्न खोजिएछ नगरपालिकामा प्रमुख प्रशासकीय अधिको जुन अधिकार रहेछ त्यो अधिकार ओभरटेक गरेर उहाँ गर्न खोजे प्रमुख मण्डल र प्रमुख प्रशासकीय अधिकृत बिचको टकरावले पालिकाको काम समेत प्रभावित भएको छ दुई गुट बनाएर कार्यालय बाहिर बस्दा धेरै पटक सेवाग्राहीको काम रोकिएका छन् अहिले परिस्थिति जटिल बन्न सक्ने आङ्कलन गरी कार्यालय परिसरमा सुरक्षाकर्मी समेत खटाइएको छ क्यामेरामा सुमित मिश्रका साथमा किरण कर्ण ग्यालेक्सी फोके धनुषा सिन्धुपाल्चोकका जनप्रतिनिधिले काठमाडौँमा बसेर मेलम्चीको पानी लैजाने मिति नतोक्न आग्रह गरेका छन् हियल्मो सिन्धु मेलम्ची उपत्यका सामाजिक उत्थानले आयोजना गरेको कार्यक्रममा मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालले काठमाडौँ बसेर मेलम्चीको पानी नजाने भन्दै आयोजना स्थलमा आएर अध्ययन गर्न मेलम्ची खानेपानी आयोजनालाई आग्रह गरेका हुन् बाढीले यत्रो ताण्डव मच्याएको देखिरहँदा पनि आयोजनाका पदाधिकारीले चासो नदेखाएको उनको आरोप छ मेलम्चीको खानेपानी काठमाडौँ फर्किन्छ र फर्किँदैन त्यसैले म तपाईँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने हामीले एउटा सचेतना गर्न जरुरी छ सबैलाई सचेत गर्न पनि जरुरी छ कि हामीले हिजो पनि भनेका थियौँ कि आज त मेलम्ची नदी किनारका जमिनहरू सबै समाप्त भएका छन् र हामी त्यसलाई कसरी पुनर्व्यवस्थित गर्न सक्छौँ खोलालाई हामीले कसरी बगाउने स्थितिमा पुर्याउन आयोजना स्थलमा भएका ढुङ्गा गिटी लगायतको गेग्रान व्यवस्थापन नगरी अहिलेकै स्थितिमा काठमाडौँमा पानी पठाउन नसकिने प्रमुख अर्यालको भनाइ छ देशकै अन्न भण्डार मानिने बर्दियामा हिउँ दिवालीका लागि रासायनिक मल अभाव भएको छ कृषि सामग्री कम्पनी लिमिटेड मार्फत वितरण हुँदै आएको सरकारी अनुदानको रासायनिक मलको अभाव भएको हो तोरी र गहुँ खेतीका लागि युरिया र डिएपी हाल्नुपर्ने समयमा मल नपाएपछि किसान चिन्तित बनेका छन् तब हाम्रो खेतीहरू चाँडो हुन्छ नत्र हाम्रो खेतीहरू छर्ने समयमा जग्गा सुक्ने र पछि हुँदै जान्छ यो समस्या पनि हामी वर्षै वर्ष एकदमै भोग्दै आएका छौँ यो हामीलाई हेर्ने निकायले चारोभन्दा चारो ध्यान दियोस् र हामीलाई रासायनिक मल चारोभन्टा चारो, चारो उपलब्ध गराओस् बर्दियामा तोरी र गहुँ खेतीका लागि तिन हजार टन युरिया दुई हजार पाँच सय टन डिएपी र एक सय पचास टन पोटास आवश्यक पर्छ सा। कृषि सामग्री कम्पनी शाखा का कार्यालय गुलरियामा दुई सय पचपन्न टन युरिया र सत्र टन पोटास मात्र मौजदा छ नै बर्दियामा मल अभाव भएको हो अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धिको कारणले गर्दाखेरि पर्याप्त मल खरिद हुन अरू अन्य समस्याले गर्दा समयमा खरिद हुन नसकेको र युरिया डिएपी आउने त्यही कारणले अलिकति ढिलो भएको सरकारी अनुदानको मल बिक्री गर्ने जिम्मा पाएको कृषि सामग्री कम्पनीले बर्दियाका एक सय चौध सहकारी मार्फत मल बिक्री वितरण गर्ने भएको छ रुकुम पश्चिमको आठ बिसकोट नगरपालिकामा पर्ने राडी बजारको फोहोर नजिकैको खोलामा फाल्दा बजारभर दुर्गन्ध फैलिएको छ नगरपालिकाले राडी बजारको फोहोर हप्ता हप्तामा सङ्कलन गरेर खोलामा थुपारेर आगो लगाउँदा धुवा र फोहोरको दुर्गन्धले स्थानीयलाई शास्ति हुने गरेको छ दुई वर्ष यता आठ बिसकोट नगरपालिकाले नै रारी बजार र सिम बजारको फोहोर सङ्कलन गर्दै आएको छ बजार नजिकै पचपन्न लाख खर्च गरेर बनाएको ल्यान्डफेड साइट अहिले प्रयोगमा छैन भने फोहोर गिजगार्ड खोलामा फालिँदै आएको छ घरका बिचमाथि फोहोर जलाउँछन् यो फोहोरले हामीलाई धेरै असर पारिरहेको छ क्या अनि शरीरलाई कति हानिकारक बनाएको छ यो फोहोरले है नि भएका प्लास्टिकभरि हेलिएन जराइदिन्छन् तिनी प्लास्टिकको गुन्धले गर्दा हामीलाई कति असर बनाएको छ यो फोहोरले गर्दा भन्दा अति धेरै असर पारिरहेको छ क्या हामीलाई यहाँ ती अब यहाँ ती त मान्छे ओड गर्ने ठाउँ अब ह्याती घर छ भने यिनीहरूले थाहा पाएका छैनन् यिनीहरूले चाल गर्दैन भनेर हामीलाई हेपिरहेका छन् खोलामुनि खेतीयोग्य जमिन छ सिंचाईका लागि यही खोलाको पानी प्रयोग गरिन्छ सिसा र प्लास्टिक सबै एकै ठाउँमा राखेर जलाउँदा खेतीयोग्य जमिन समेत असर पुगेको छ यहाँका स्थानीयले कपडा धुन र नुहाउन समेत यही पानी उपयोग गर्ने गरेका छन् नगरपालिकाले छिट्टै नयाँ ल्यान्डफेल साइट बनाएर फोहोर मैला व्यवस्थापन गरिने छ ग्यालेक्सी प्रदेश हेडलाइन्स राजीनामा दिन नमानेपछि प्रदेश दुईका उद्योग पर्यटन तथा वन मन्त्री राई पदमुक्त एकीकृत समाजवादीलाई सरकारमा ल्याउने मुख्यमन्त्री रावतको तयारी एमालेका <्भी> सांसद उपस्थित नभएपछि प्रदेश एकको प्रदेश सभा बैठक भोलिसम्मका लागि स्थगित मुख्यमन्त्री राईले विश्वासको मत लिने कार्यसूची प्रभावित कर्णाली प्रदेश मा सत्ता भित्रै असन्तुष्टि मुख्यमन्त्री शाहीले दुई साता पनि मण्डल विस्तार गर्न सकेनन् पर्यटकीय नगरी पोखराका सडक असुरक्षित पचास भन्दा बढी चोक भएको महानगरमा छैन एउटा पनि ट्राफिक लाइट जेब्रा क्रसिङमै मारिन्छन् पैदल यात्रु र हिउँदे बालीका लागि रासायनिक मल नपाएपछि बर्दियाका चिन्तित असोजदेखि नै डिएपी मल नआएको कृषि सामग्री कम्पनीद्वारा जानकारीक्सी प्रदेश न्यूज अहिलेलाई